Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, sir. Good morning, sir. सुरु गरौँ है अब होइन त हुन्छ सर। सुरु गर्दै गरौँ अनि अरु साथीहरु आउँदै गर्नुहुन्छ। आज हामीले यो रेशियो लेख्नु पर्ने होला हैन। टर्नओभर सम्म हिजो लेख्यौं जस्तो लाग्छ। होइन त? हो सर। टोटल एसेट्स टर्नओभर सम्म लेख्यो। हो, हिजो टोटल एसेट्स टर्नओभर भनेको कति नम्बर फर्मुला थियो त्यो? यहाँसम्म लेखेको है। 6 नम्बर। 6 नम्बर, ओके। ल आज त्यसो भए सी को डेट म्यानेजमेन्ट रेशियोज अर्थात लङ टर्म सल्भेन्सी अफ द फर्म। ओके, 7 नम्बर फर्मुला होला आज। ल डेब्ट एसेट्स रेशियोज ड्यास आयो भने डेब्ट टु एसेट्स भन्ने पनि बुझिन्छ है। डेब्ट टु एसेट्स भनेको पहिलेको माथि राख्ने पछाडिको तल राख्ने फर्मुलामा छ। डेट टु एसेट्स रेशियो अर्थात डेट रेशियो मात्रै पनि भनिन्छ। यस्तोमा चाहिँ के गर्ने, पहिलेको माथि लेख्ने पछाडिको तल लेख्ने, टोटल डेट डिभाइडेड बाइ टोटल एसेट्स। हामीले हिजो भने जस्तै यसमा पनि बेन्चमार्किङ नै हुनुपर्छ, बट इन्टरनेसनली 45 देखि 55% सम्मको लोन ठिकै हुन्छ भन्ने जस्तो भनाइ छ। बट हामीले त हेर्नु पर्यो, त्यतिकै नहेरिकन चाहिँ हुँदैन। अहिले अब साथीहरु कति आइसक्नु भएको छ, वेट गर्नुपर्ने त छैन होला। 40 जना भएछौँ। यहाँ एउटा कुरा तपाईले बहुत ध्यान दिनुपर्ने छ है। मैले यो दुईवटा सेन्टेन्सलाई पढ्नुस् त, मैले यहाँ लेखिदिएकै छु। टोटल डेट र टोटल लायबिलिटिजमा के फरक छ भनेर राखिदिएको मात्रै हो सजिलोको लागि। अलमोस्ट टोटल डेट र टोटल लायबिलिटिज इक्वल हुन्छ, तर नन इन्ट्रेस्ट बियरिङ लायबिलिटिजहरुलाई चाहिँ टोटल डेटमा क्याल्कुलेट गरिँदैन। ओके, फर्मुला नम्बर 8 अघि भने जस्तै भइहाल्यो। डेट टु इक्विटी रेशियो भन्ने बित्तिकै अगाडिको माथि पछाडिको तल, अगाडिको चाहिँ न्युमेरेटरमा पछाडिको चाहिँ डिनोमिनेटरमा। र तपाईहरुलाई थाहा छ, तैपनि मैले यहाँ अलिकति रिइन्फोर्स गरौँ, टोटल कमन इक्विटीमा के पर्छ भनेर यहाँ राखेको छ। यो कुरालाई जहिले ध्यान दिनुस् है। पेड अप क्यापिटल, शेयर प्रिमियम, ब्यालेन्स अफ अनडिस्ट्रिब्युटेड प्रफिट्स भनेको चाहिँ रिटेन अर्निङ बसिरा हुन्छ नि, रिजर्भमा बसेको पैसा, त्यो पनि इक्विटी क्यापिटलकै पैसा हो, शेयर होल्डरकै पैसा हो। सक्यो, अगाडि बढौं।
हुन्छ सर। हुन्छ म सर। पठाइहाल्छु। अहिले चाहिँ फर्मुला मात्रै लेख्नु भए पनि हुन्छ। मैले त्यहाँ इम्पोर्टेन्टलाई अलिकति हाइलाइट मात्रै गरिदिएको हो। कति नम्बर फर्मुला भयो अहिले अब? 9 सर। अब 9 हैन? हजुर। ओके, 9 नम्बर फर्मुला। गुड। इक्विटी मल्टिप्लायर, लिभरेज फ्याक्टर पनि भनिन्छ यसलाई। टोटल एसेट्स डिभाइडेड बाइ टोटल कमन इक्विटी। मार्केट भ्याल्यु अफ इक्विटी निकाल्न त आइहाल्छ हैन? मार्केट प्राइस पर शेयरले टोटल नम्बर अफ शेयरलाई मल्टिप्लाई गरिदिएपछि के आउँछ? मार्केट भ्याल्यु अफ इक्विटी। सक्नुभयो तपाईहरु? सकिएपछि सकियो भन्नुस् है। अहिले फर्मुला मात्र लेख्नु भयो हुन्छ। म अरु त सबै पठाइदिइहाल्छु नि तपाईहरुलाई। ओके, 11 मा अब लायबिलिटी टु एसेट्स। टीओटी भन्नु ड्याश भन्नु एउटै मिनिङ हो। टु अथवा ड्याश आएको छ भने फर्स्टलाई न्युमेरेटरमा राख्ने, सेकेन्डलाई डिनोमिनेटरमा। भनेको मतलब फर्स्टलाई माथि राख्ने, पछाडि भएकोलाई तल राख्ने। टोटल डेट र टोटल लायबिलिटिजमा के फरक छ भन्ने कुरा मैले भनिहालेँ तपाईहरुलाई। नन इन्ट्रेस्ट बियरिङ लायबिलिटिजहरु छ भने त्यसलाई लायबिलिटीमा जोड्ने, त्यसलाई टोटल डेटमा नजोड्ने। पुरानो बुकहरुमा उस्तै राखेको देख्नुहुन्छ। 2014 बाट चेन्ज भएको हो यो। इन्ट्रेस्ट कभरेज रेशियो, त्यसलाई टाइम्स इन्ट्रेस्ट अर्न्ड पनि भनिन्छ है। टीआईई भनेको चाहिँ टाइम्स इन्ट्रेस्ट अर्न्ड। यहाँ तल राखिदिएको छु मैले। EBIT डिभाइड बाइ इन्ट्रेस्ट एक्सपेन्सेस। जति धेरै भयो त्यति राम्रो। टाइम्स इन्ट्रेस्ट अर्न्ड। So EBIT को full form चाहिँ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। interest and tax. Okay. भयो? भयो सर। ओके। अब EBITDA भनेको के हो भने त अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स डेप्रिसिएसन। अरे एमोर्टाइजेसन है। त्यति धेरै फर्मुला युज भइरहेको हुँदैन, तर लेख्न चाहिँ लेखिराखौँ। सर एकचोटि फेरि भनिदिनु न। फुल फर्म हजुर सर। अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन। एमोर्टाइजेसन अलिक नयाँ भयो कि क्या है? म लेखिदिन्छु ल। एमोर्टाइजेसन। त्यति धेरै युज भइरहेको हुँदैन। हामीले खासै न्युमेरिकल पनि छैन होला, तर लेखिराखौँ। डेब्ट सर्भिस क्यापासिटी देखाउँछ यसले।
अगाडि बढौँ। हुन्छ सर। ओके, ल अब डीमा आयो प्रोफिटेबिलिटी रेसियोजहरु। अब प्रोफिटेबिलिटी रेसियोहरु त डिस्परेटली जति धेरै भयो त्यति राम्रो भनौँ न। अब यसमा त बेन्चमार्किङ त सबै रेसियोमा भइहाल्छ, तर केही रेसियोहरु चाहिँ जति धेरै भयो त्यति राम्रो, केही रेसियोहरु जति कम भयो त्यति राम्रो भन्न पनि सकिन्छ। इन द सेम वे प्रोफिटेबिलिटी रेसियोहरु चाहिँ जति धेरै भयो त्यति राम्रो। डी प्रोफिटेबिलिटी रेसियोज भनेर लेख्नुस् है। कति 14 नम्बर फर्मुला हो? हो सर। नेट प्रॉफिट मार्जिन। अब एक्जाममा तपाईहरुलाई अथवा अरु बेला प्रॉफिट मार्जिन मात्रै भन्यो भने पनि नेट प्रॉफिट मार्जिन हो है। प्रॉफिट मार्जिन मात्रै भन्यो भने पनि दैट इज नेट प्रॉफिट मार्जिन। त्यसरी बुझ्ने। ग्रॉस प्रॉफिट मार्जिनलाई चाहिँ पुरै भनेकै हुन्छ। अब यो दुईटै प्रॉफिट मार्जिनहरु चाहिँ जति धेरै भयो त्यति राम्रो। सकियो भने कोही एकजना सकियो भन्नुस् है। र तपाईहरु आज जो ढिलो हुनु भएको छ तपाईहरुलाई म पठाइदिन्छु क्लासरुममा, त्यहाँ हेरेर दिउँसो लेखिरहनुस् है फर्मुलाहरु, भोलि गाह्रो हुन्छ फेरि न्युमेरिकल पढ्दा। अगाडि बढौं। हुन्छ सर। हुन्छ सर, बढौं। ल 16 अपरेटिङ प्रॉफिट मार्जिन ईबीआईटी भनेर बुझिहाल्नु भएको छ। त्यो त्यति धेरै छैन है, यो पनि न्युमेरिकल चाहिँ छैन भन्दा पनि हुन्छ, जानी राख्ने। सर यो स्लाइड हाल्दिनु भएको भए हुन्थ्यो नि। हजुर यो स्लाइड के स्लाइडहरु हाल्दिनुस् न। कुनै बेलामा पढाउँदाखेरि के स्ल्याक भइरा हुन्छ, त्यो भएर लास्टमा हाल्दिने रिजन चाहिँ त्यो हो कि म आज यो ठ्याक्कै सकिएला, म आज हाल्दिहाल्छु है। क्लास सकिने बित्तिकै नै अपलोड गरिदिहाल्छु। कुनै कुनै बेलामा छुटिरहेको हुँदो रहेछ, अनि इम्पोर्टेन्ट कुराहरूलाई फोकस नभए हुँदो रहेछ, त्यसलाई अलिकति कलर गरिदिनु पाइयो क्लास लिँदाखेरि। बेसिक अर्निङ पावर त्यो भनेको ईबीआईटी बाइ टोटल सेल्स। म अगाडि बढौं। यो आरओए एकदमै धेरै आउँछ है। यो आरओए र आरओई चाहिँ 18 नम्बर हो कि जस्तो लाग्छ। आरओए र आरओई चाहिँ एकदम धेरै सोध्छ है। नेट प्रॉफिट मार्जिन, आरओए, आरओई यो चाहिँ अलिक धेरै सोध्ने मध्येमै पर्छ। रिटर्न अन एसेट्स र रिटर्न अन इक्विटी। मार्केट भ्यालु रेशियोज। तपाईहरु स्टक मार्केटमा लगानी गर्दै हुनुहुन्छ अथवा सुनिराख्नु भएको छ भनेदेखि दिस इज भेरी इम्पोर्टेन्ट। यो पनि ड्यास आयो अथवा बीचमा 2 आयो भने पहिलेको माथि पछाडीको तल, यो भनेको प्राइस टु अर्निङ रेशियो भनेको हो, अथवा प्राइस अर्निङ रेशियो पीई रेशियो। सक्नुभयो? एकछिन है सर। ओके, पीई रेशियोलाई चाहिँ स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि एउटा इम्पोर्टेन्ट रेशियोको रूपमा इन्भेस्टरहरूले लिने गर्छन्।
सक्यो अब सक्यो सर मार्केट टु बुक रेसियो यो 2 अथवा ड्यास आयो भने तपाईले बुझिहाल्नुभयो मार्केट टु बुक रेसियोलाई पनि मार्केटमै धेरै इन्भेस्टरहरूले इन्भेस्टमेन्ट गर्नु अगाडि हेर्ने गर्नुहुन्छ सक्यो भने सक्यो भन्नुस् सर एउटा क्वेशन छ सर अब भन्नु न सर यो बुक भ्यालु कसरी डिटरमाइन हुन्छ शेयरको ए बुक भ्यालु कसरी डिटरमाइन हुन्छ भन्नुभएको बुक भ्यालु पर शेयर भनेको छ नि ठिक छ बुक भ्यालु पर शेयरलाई नेट वर्थ पर शेयर पनि भनिन्छ है नेट वर्थ पर शेयर अघि मैले यो भन्दा निकै अगाडिको स्लाइडमा त्यो कमन इक्विटीमा के कुरा पर्छ भनेको थिएँ याद छ तपाईलाई कमन इक्विटीमा के पर्छ भने नि कमन शेयर पर्छ हैन यो भनेको के हो प्र्याक्टिकली पनि बुझाउँला है कमन शेयर पर्छ हैन प्लस शेयर प्रिमियम पनि पर्छ है प्लस रिटेन अर्निङ भने पनि भन्नुस् रिजर्भ भने पनि भन्नुस् अनडिस्ट्रिब्युटेड प्रफिट भने पनि भन्नुस् एउटै कुरा है कम्पनीले कमाएर राखेको कि अनडिस्ट्रिब्युटेड प्रफिट हैन अथवा यसलाई रिटेन अर्निङ अथवा के पनि भन्न सकिन्छ रिजर्भ पनि भन्न सकिन्छ कि त्यो सबै जोडेर डिभाइडेड बाइ नम्बर अफ शेयर गर्यो भने चाहिँ के हुन्छ बुक भ्यालु पर शेयर आउँछ बुझ्नुभयो बुझे सर बुझे यो बुक भ्यालु पर शेयर जति धेरै भयो कम्पनी त्यति नै स्ट्रङ छ भन्ने बुझिन्छ कि किनभने अब सुरुमा कमन शेयर नर्मली 100 रुपैयाँको दरले लगानी गरिन्छ हैन नेपालको कन्टेक्स्टमा अब शेयर प्रिमियम चाहिँ कुनै कम्पनीहरुले भनौं न अब जस्तो अहिले बुक बिल्डिङबाट आउने भनिरहेको छ नि त सर्वोत्तमको हैन 750 मा आयो भने 650 चाहिँ के भयो शेयर प्रिमियम भयो अनि त्यसले कमा राखिरहेको छ अनडिस्ट्रिब्युटेड प्रफिट छ भने त्यो पनि शेयर होल्डरकै हो भनेको त्यो चाहिँ कम्पनी आजको दिनमा बन्द भए पनि त्यति चाहिँ छ है भनेर भनेको बुझ्नु भयो सर यसलाई अर्को नाम के पो भन्छ अरे ए नेटवर्थ पर शेयर यो कमन इक्विटीलाई नेटवर्थ बुक भ्यालु टोटल पनि भनिन्छ कि यो जुन कमन इक्विटी छ नि हजुर यसैलाई फेरि बुक भ्यालु पर शेयर हैन कि टोटल बुक भ्यालु अफ द कम्पनी पनि भनिन्छ कि त्यसैलाई नेटवर्थ अफ द कम्पनी पनि भनिन्छ बुक भ्यालु अफ द कम्पनी पनि भनिन्छ अनि बुक भ्यालु अफ द कम्पनीलाई नम्बर अफ शेयरले डिभाइड गरिदियो भने के भयो त्यो बुक भ्यालु पर शेयर भयो अथवा त्यसैलाई फेरि नेटवर्थ पर शेयर भनेर भनिन्छ कि बुझ्नुभयो ल सर यो एक्सक्युज मी हजुर भन्नु न यो मार्केट भ्यालु पर शेयर भन्नु र यो मार्केट प्राइस पर शेयर भन्नु के फरक छ एउटै कुरा हो एउटै हो सर हजुर एउटै हो ए हस् त अच्छा डुपोन्ट इक्वेसन अब यो हामीले कतिवटा फर्मुला लेख्यौं 22 वटा फर्मुला अब यसलाई त तपाईहरुले अर्कै एबीसीडी थियो नि एफ बनाउन पनि सक्नुहुन्छ डुपोन्ट इक्वेसन भनेको खासमा अरु चीज केही पनि होइन हैन अमेरिकाको डुपोन्ट कर्पोरेसनले यो रेशियोहरुलाई एकै ठाउँमा राख्यो कि सबै रेशियोहरुलाई एकैचोटी क्याल्कुलेसन गर्न सकिन्छ कि भनेर हेर्यो अहिले डी सम्म थियो कि ई पनि लेखिसक्नु भयो तपाईहरुले यसलाई एफ भन्नु भयो नि हुन्छ ई लेख्नु भयो किन ई सम्म थियो अहिले यसलाई एफ भन्दा हुन्छ यो अरु नन अदर देन द रेशियोज यो रेशियो भन्दा अरु खास केही पनि होइन रेशियो नै हो हैन यसले चाहिँ समरीमा त्यो आरओए र आरओए निकाल्दिन्छ कि मैले अहिले तपाईलाई के भनेको थिएँ भने आरओए र आरओए चाहिँ एकदम इम्पोर्टेन्टली निकाल्नु पर्छ हामीले भनेको थिएँ हैन त्यो चाहिँ के छ भन्देखि मेरो स्वर सुनिरहेको छ म अलिकति सानो बोलिरहेको छु आज सुनिरहेको छ नि हैन सुनिरहेको छ सर हजुरको स्वर सुनिएन भने भन्नु होला है अनि अलि मेरो थ्रोटमा अलिक प्रब्लम भयो जस्तो भयो अलि सिजन पनि ठीक छैन
सो डुपोन्ट इक्वेसन भनेको चाहिँ अरू खास नयाँ कुरा केही पनि होइन। तपाईँहरू कसरी बुझ्नुहोस् भने डुपोन्ट भन्ने शब्द आउँदाखेरि कहिलेकाहीँ सुनिएको छैन भने के किन आयो जस्तो लाग्छ होइन। सिम्पली दिस इज द डुपोन्ट सिस्टम, दिस इज डेभलप्ड बाई अमेरिकन कम्पनी नेम्ड डुपोन्ट कर्पोरेसन होइन। त्यसले के गर्यो भने आरओए र आरओएलाई निकाल्ने सबभन्दा सर्टकट तरिका निकालेको हो कि ती फर्मुलाहरूलाई लगाएर। जस्तो आरओए हामीले कसरी निकाल्थ्यौँ, रिटर्न अन एसेट्स भनेको नेट इन्कम डिभाइड बाई टोटल एसेट्स, रिटर्न अन इक्विटी भनेको नेट इन्कम डिभाइड बाई टोटल इक्विटी। अहिले भर्खर हामीले लेख्यौँ नि होइन। त्यसैलाई यसले कसरी लेख्छ भने यहाँ हेर्नुहोस् यति मात्रै हो कि तपाईँले यसैलाई यति लेख्नु भयो हुन्छ। आखिर नन अदर देन दिस, अरू केही कुरा होइन, त्यति नै कुरा त्यसलाई इक्वेसनको फर्ममा मात्र लेखेको। ल हेर्नुहोस् आरओए भनेको चाहिँ नेट प्रफिट मार्जिन मल्टिप्लाइड बाई टोटल एसेट्स टर्नओभर गरेर पनि सेम आउँदो रहेछ होइन। उसले निकालिदियो त्यो कुरा। पहिला स्कलरहरूले फर्मुला निकाले अनि पछाडि गएर कम्पनीले के बनाइदियो भने यो दुईटालाई मल्टिप्लाई गरिदियो भने माथिबाट जे आउँछ नि आरओए, यो दुईटा मल्टिप्लाई गर्दा पनि सेम आउने रहेछ कि। अब कसरी आउँछ त भन्यो भने तपाईँहरूले आफूले गर्न पनि सक्नुहुन्छ यसलाई होइन। यसो तपाईँहरूले अलिकति आइडिया लाउनुहोस् त। अब म यहाँ लेखिदिन्छु होइन, तपाईँले कपीमा त लेखिराख्न पनि सक्नुहुन्छ, लेख्नै पर्छ भन्ने त छैन, तर सजिलो बुझ्छ। नेट प्रफिट मार्जिनको फर्मुला के थियो भन्नुहोस् त कोही एकजनाले। नेट इन्कम, नेट प्रफिट बाई सेल्स एउटै कुरा होइन, राइट। सेल्स नेट प्रफिट भन्नुहोस् नेट इन्कम भन्नुहोस् एउटै कुरा होइन। इन्टु टोटल एसेट्स टर्नओभर भनेको के थियो, सेल बाई टोटल एसेट्स हो। टर्नओभर भनेपछि मैले तपाईँलाई के राख्नुहोस् भनेको छु, सेल्स माथि राख्नुहोस् भनेको छु होइन। के काट्यो भन्नुहोस् त, यो सेल्स तल छ यो सेल्स माथि छ, यो दुईटा काटिन्छ होइन। मैले पनि यहाँ लेख्दा तल देखिन्छ, यो काटिन्छ होइन त, हजुर काटिन्छ होइन, बुझ्नु भएको छ है। कपीमा लेख्नुहोस् त तल माथि काटिन्छ नि त्यो, काटिन्छ सर। हो। नेट इन्कम बाई के भयो त अब टिए ए टोटल एसेट्स भयो। त्यो भनेको के हो, आरओए होइन त। रिटर्न अन एसेट्स नेट इन्कम बाई टोटल एसेट्स होइन त, बुझ्नुभयो होइन। बुझ्छ हो त्यही हो गरेको त्यही हो। तलको फर्मुलाले पनि त्यसरी लेख्नु भने आइहाल्छ कि। मैले अघि नै तपाईँहरूलाई भनि पनि सकेको छु कि प्रफिट मार्जिन मात्रै भन्यो भने जहिले पनि नेट प्रफिट मार्जिन हो कि होइन। अब एसेट्स टर्नओभर भन्यो भने टोटल एसेट्स टर्नओभर हो। अब तपाईँहरूले तलकोलाई पनि फर्मुला लेख्न जरुरी छैन, किनभने त्यो फर्मुला र यो भन्नु एउटै रहेछ भने त हो नि। तलको फर्मुला लेख्नु भने के हुन्छ, प्रफिट मार्जिन भनेको नेट प्रफिट मार्जिन हो भनेर मैले भनिहालेँ होइन। त्यो भनेको के रहेछ, नेट इन्कम अपन सेल्स इन्टु एसेट्स टर्नओभर भनेको टोटल एसेट्स टर्नओभर हो, त्यो भनेको सेल्स अपन टोटल एसेट्स इन्टु इक्विटी मल्टिप्लायर भनेको फाइनेन्सियल लिभरेज हो, त्यसलाई हामी के भन्छौँ टोटल एसेट्स अपन कमन इक्विटी। त्यसो गर्दा नेट इन्कम अपन कमन इक्विटी आउँछ, त्यो भनेको आरओई हो कि होइन। आरओईलाई फेरि अर्को सर्ट फर्ममा लेख्यो भने फर्मुला के पनि हुने भयो, आरओई भनेको आरओए इन्टु मल्टिप्लायर पनि त हुने भयो नि। यो सबै भनेको फेरि के हो हेर्नुहोस् त, यो भनेको आरओए होइन, यो दुईटा भनेको हो कि भन्नु त इक्विटी मल्टिप्लायर। मैले भने बुझ्नु भएको छ, मैले के भने भनेर बुझ्नु भएको छ तपाईँहरूले। एक्चुअली भन्नु न सर फेरि। यो दुईटा भनेको क्या, हेर यो दुईटा छ नि, प्रफिट मार्जिन र टोटल एसेट्स टर्नओभर भने त यहाँ माथिकै फर्मुला लेखेँ कि। प्रफिट मार्जिन र टोटल एसेट्स टर्नओभर भने आरओए होइन त, बुझ्नुभयो। बुझेँ सर। हो आरओए भनेको चाहिँ नेट प्रफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर छ। यहाँ तल पनि नेट प्रफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर भनेर आरओए लेख्न पाइँदैन त, पाइयो नि होइन। इन्टु इक्विटी मल्टिप्लायर त्यसरी पनि आउँदो रहेछ भने हामी, अर्थात् सिम्पल सेन्समा कुरा गर्दाखेरि अब यसलाई म फाल्दिउँ। कसैले नबुझे जस्तो त्यस्तो केही भएर के कन्फ्युजन भइयो। आरओई भनेको क्या, आरओई भनेको आरओए इन्टु इक्विटी मल्टिप्लायर लेख्न पाउँछु कि पाउँदिनँ म यसैलाई कि यो तलकोलाई। पाउँछु सर पाउँछु। हो यसलाई लेखेँ त भने रिराइट गरेँ त भने मैले त्यो तलको एक्सटेन्डेड फर्मुलालाई रिराइट गरेँ कि यसैलाई। किनभने प्रफिट मार्जिन भनेको जहिले पनि नेट प्रफिट मार्जिन हो भनेर मैले भनिसकेँ, त्यसलाई जहिले पनि सम्झिनु होला। अनि एसेट्स टर्नओभर भन्यो भने पनि त्यो जहिले पनि टोटल एसेट्स टर्नओभर हो। त्यो दुईटा भनेको फेरि यहाँ माथिको फर्मुलाबाट आइहाल्यो नि, आरओए भनेको त्यो दुईटा रहेछ भनेर होइन।
त्यो दुईटाको ठाउँमा आरओए लेखिदिएँ मैले, त्यसपछि इक्विटी मल्टिप्लायर लेखिदिएँ, त्यति मात्रै हो। आई थिङ्क यु आर क्लियर न, क्लियर हुनुभयो होला भयो। सर यो इक्विटी मल्टिप्लायरलाई अर्को कुन नामले भन्थ्यो अघि? त्यसलाई फाइनेन्सियल लिभरेज पनि भनिन्छ। फाइनेन्सियल लिभरेज। हजुर, मैले सबै लेखिदिएको छु होइन, तपाईँले त्यहाँ लेख्दाखेरि फाइदा त फाइदा हुन्छ, लेख्नु न। इक्विटी मल्टिप्लायर भनेर धेरै सोध्छ तपाईँहरूलाई, तर अब कहिलेकाहीँ फाइनेन्सियल लिभरेज मास्टर्सको क्लास हो होइन, ठ्याक्क फेरि एउटा शब्दमा पनि पर्छ नि त, मैले त्यहाँ अन्डरलाइन पनि गर्दै हेर्नुहोस् न। बुझ्नुभयो? बुझेँ सर। म सकेसम्म होलिस्टिक नै दिया हुन्छु तपाईँहरूलाई सबै स्लाइडहरू, एकपल्ट चाहिँ हेर्नु न, राम्रोसँग घरमा हेर्नु पनि काफी पुग्छ जस्तो लाग्छ मलाई चाहिँ है। ल अब हेर्नुहोस्, हिजो मैले अब कम्पेरेटिभ रेसियोज एन्ड बेन्चमार्किङ, अब तपाईँहरूले हिजै बुझिसक्नु भएको छ जस्तो लाग्छ मलाई यो विषयमा, सायद त्यति धेरै मैले डिस्कसन गर्नुपर्छ जस्तो लाग्दैन होइन। त्यो भने चाहिँ के हो भने कुनै एउटा इन्डस्ट्रीको अर्को इन्डस्ट्रीसँग चाहिँ कम्पेयर गरेर हेर्ने, अथवा कुनै एउटा इन्डस्ट्रीको एउटा युनिटलाई इन्डस्ट्रीसँग कम्पेयर गरेर हेर्ने। पहिला तपाईँहरूले बुझ्नु पर्यो कि इन्डस्ट्री भनेको के हो। इन्डस्ट्री भनेको चाहिँ हामी भनौँ न लजिकल्ली काम गर्दाखेरि चाहिँ कम्तीमा पनि 5वटा कम्पनी जस्तो भनेको मतलब के हो त, अलिक नबुझ्नु भयो कि होइन। जस्तो नेपालमा 26-27वटा ब्याङ्क छ भने कम्तीमा 5वटा ब्याङ्कहरूलाई लिएर तिनीहरूको चाहिँ एभरेज निकाल्ने, त्यसलाई हामी इन्डस्ट्री एभरेज भन्छौँ, र त्योसँग एउटा कम्पनीको कम्पेयर गर्ने। अहिले के भयो त, इन्डस्ट्री एभरेज चाहिँ बेन्चमार्किङ भयो, र एउटा कम्पनी एउटा ब्याङ्कको चाहिँ के भयो, त्यो इन्डस्ट्री एभरेजसँग हामीले कम्पेयर गरेर हेरेको रेसियोजहरू भयो कि है। तर सधैँ त्यस्तो हुन्छ भन्ने होइन, सधैँ चाहिँ सकेसम्म त के गर्नु पर्यो, 26-27वटै ब्याङ्कको सबै एभरेज निकाल्नु पर्यो नि होइन। हामीले भनौँ न रिसर्च गर्दा के गर्दा पो स्याम्पल लिनुपर्ने भावनाले थोरै लिएको त हो। त्यस्तो भनेको दुईजना साथी छन् होइन, दुईजना साथीमा एउटाको हेल्थ एकदमै राम्रो छ, एउटाको कमजोर छ भनेपछि चाहिँ के गर्नु पर्यो त, बेन्चमार्किङ के हुन्छ, अब त्यो राम्रो हेल्थ भएको साथीको चाहिँ अर्को साथीसँग कम्पेरिजन हुन्छ, त्यो कम्पेरिजन गर्दाखेरि राम्रोसँग गरिन्छ कि त्यो राम्रोलाई बेन्चमार्किङ भनिन्छ। ओके, मलाई लाग्छ बुझ्नुभयो होला है बेन्चमार्किङ भने, बुझ्नुभयो कि बुझ्नु भएन? जस्तै अब यहाँ इक्जाम्पल त पुरानो पऱ्यो, अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क त्यति राम्रो पर्फर्म गरिरहेको छैन अहिले होइन। फर इक्जाम्पल स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेड मे बेन्चमार्क अगेन्स्ट हिमालय ब्याङ्क लिमिटेड, नबिल ब्याङ्क लिमिटेड अर एभरेस्ट ब्याङ्क लिमिटेड। राम्रो नगरे हुनाले इक्जाम्पल मिल्न चाहिँ मिल्ने भयो होइन। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालले चाहिँ के गर्न सक्छ भने हिमालयन ब्याङ्क लिमिटेडमा कस्तो पर्फर्मेन्स भइरहेछ त्यसलाई पनि बेन्चमार्किङ गर्न सक्छ, अथवा नबिललाई पनि बेन्चमार्किङ गर्न सक्छ, अथवा एभरेस्टलाई पनि गर्न सक्छ। अब योभन्दा अघिल्लो बुलमा 1 नम्बरको ब्याङ्क भनेको स्ट्यान्डर्ड चार्टर्ड हो। तपाईँहरू अब त्यति भइसक्नु भएको छैन होला एज होइन। आजभन्दा अब केही समय अगाडि भनौँ न, एउटा बुल 7-8 वर्ष अगाडि चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल भनेको सबै ब्याङ्कहरूको बेन्चमार्किङ थियो, किनकि सबै रेसियोहरू चाहिँ के हुन्थ्यो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको राम्रो हुन्थ्यो। अनि यो ब्याङ्कको राम्रो भयो भनेर त्योसँग अरूले कम्पेयर गर्थ्यो, द्याट इज द बेन्चमार्किङ। त्यसैलाई हामीले बेन्चमार्किङ भनेर भन्छौँ। बेन्चमार्किङ भनेको इन अ सेन्स कि स्ट्यान्डर्ड मान्ने हो, त्यसलाई सेट गर्ने हो भनेर भनेको। क्लियर हुनुभयो तपाईँहरू कि हुनु भएन कि मैले गाह्रोसँग व्याख्या गरेँ? होइन सर, क्लियरै छ। क्लियरै छ है। तपाईँहरू दुईजना साथीको विषयमा पनि कम्पेयर गर्न सक्नुहुन्छ है। अहिले जस्तो अहिले अब कोभिडको बेला छ नि होइन, यो सधैँभरि एक्सर्साइज इक्जाम्पल मात्रै लेख्यो है, फेरि त्यस्तो देखिया छैन अहिले होइन। सधैँभरि एक्सर्साइज गर्थ्यो उसले, अब खानेकुराहरूमा पनि एकदमै ध्यान दिन्थ्यो, उसलाई चाहिँ कोभिडले खासै असर गरेन, द्याट इज अ बेन्चमार्किङ। त्यो पनि एउटा बेन्चमार्किङ त हो होइन। अब सरस्वती क्याम्पसले चाहिँ अनलाइन क्लास चलायो, अरू कलेजको भन्दा राम्रो गर्यो, अथवा अरूको भन्दा सोमट्युको जस्तो गर्न सकेन, द्याट इज अ बेन्चमार्किङ। त्यो पनि बेन्चमार्किङ हो कि। बेन्चमार्किङ भनेको नन अदर देन कम्पेयरिङ विथ अनदर स्ट्यान्डर्ड। कुनै पनि एउटा स्ट्यान्डर्डसँग कम्पेयर गर्यो भने के भयो, बेन्चमार्किङ भइहाल्यो। आई होप यु गट द पोइन्ट। अब युजेज अफ फाइनेन्सियल रेसियोज अब कहाँ कसरी युज हुन्छ भनेर तपाईँहरूले मसँग चाहिँ पार्टिसिपेट गर्नुभए पनि हुन्थ्यो। यसमा चाहिँ युजफुल टु भेरियस स्टेक होल्डर्स भनेर के भन्न खोज्या होला जस्तो लाग्छ तपाईँहरूलाई? कोही एकजनाले भन्नुभयो भन्नुहोस् त। कुनै पनि कम्पनी वा ब्याङ्कको चाहिँ सेयर होल्डरहरू छ, जस्तो हुन्छ नि त्यो कम्पनीको सेयर होल्डरहरूलाई। ओके, अब सेयर होल्डर, स्टक होल्डर र स्टेक होल्डरमा के डिफ्रेन्स छ भनेर है, त्यो सानो शब्द हो होइन। यहाँ स्टेक होल्डर छ, त्यसैलाई फेरि स्टक होल्डर लेख्या भए के हुन्थ्यो होइन, अथवा इक्विटी होल्डर अथवा सेयर होल्डर लेख्या भए के हुन्थ्यो है। गीताजी बोल्नु भएन तपाईँ? तपाईँले एकदम राम्रो एक्सप्लेन गर्नुभयो। हेर्नुहोस् त, यो स्टेक होल्डर र स्टक होल्डर, ओहो कहाँ पुग्यो, कति धेरै चाहिँ थिसिस मैले।
मल्टिपल टच भएछ ओके हैन यो चाहिँ तपाईको स्टेक होल्डर्स स्टक होल्डर्स र शेयर होल्डर्स यसमा के फरक छ भनेर भाइ स्टक होल्डर वा शेयर होल्डर भनेको चाहिँ शेयरमा लगानी गर्ने लगानीकर्ताहरू मात्रै हो स्टेक होल्डर भनेको चाहिँ बियोन्ड द्यान दिस हो कि स्टेक होल्डर भने को पर्छ त त्यहाँ लगानी गर्ने लगानीकर्ता पनि पर्छन् हेर्नुस् है त्यहाँ ऋण दिने क्रेडिटरहरू पनि पर्छन् त्यो कम्पनीको गुड्सहरू युज गर्ने कस्टमरहरू पनि पर्छन् त्यो कम्पनी इस्टाब्लिश भएपछि गभर्नमेन्टले ट्याक्स दिनुपर्छ गभर्नमेन्टको युनिट पनि पर्छ सोसाइटी पनि पर्छ सबै इन्क्लुड भएकोलाई चाहिँ स्टेक होल्डर भनिन्छ दिपाजी मैले तपाईलाई क्लियर गर्न सके तपाई भने मतलब सबै साथीहरु त क्लियर भयो सर मैले बुझे सर स्टेक होल्डर र शेयर होल्डर स्टेक होल्डर हो युजफुल टु शेयर होल्डर चाहिँ पक्कै हो नि हैन अब हुनै पर्यो किन शेयर होल्डरलाई आफ्नो कम्पनी कस्तो छ भनेर रेशियो एनालाइसिस गरेर हेर्नको लागि एकदम बेनिफिट हुन्छ कस्टमरहरुलाई पनि मैले कस्तो कम्पनीको चाहिँ प्रोडक्टहरु युज गरिरहेको छु भन्ने थाहा हुन्छ कि जस्तै युनिलिभर लिमिटेडको भनेपछि मान्छेले किन विश्वास गर्छ अब यस्तो एकदम क्लासमा भए चाहिँ रमाइलो जस्तो एक्जाम्पल हुन्थ्यो है जस्तो हिमालयन डिस्टिलरी लिमिटेड भन्यो हैन अब अहिले त्यस्तो चलिरहेछ हैन युनिलिभर लिमिटेड भन्यो अब हामीलाई कति धेरै ट्रस्ट छ हेर्नुस् त त्यो कम्पनीको नामप्रति कति धेरै ट्रस्ट छ युनिलिभर लिमिटेडको त्यो ट्युबमा निकालेको तपाईको फेयर एन्ड ग्लो फेयर एन्ड लभली लगाउनु हुन्छ भने हामी लगाएको छौं नि त्यो लगाउने बित्तिकै चाहिँ तपाईको छाला खुलिन थाल्यो भने के हुन्थ्यो होला what a level of trust the company is earning from us के तपाईको हेर्नुस् त त्यो ट्रस्ट र बिलिभ भने चाहिँ अचम्मै ठुलो कुरा हो के भनेपछि कस्टमरहरुमा पनि त्यो फाइनान्शियल रेशियोले यति धेरै चाहिँ असर गर्छ कि कन्सिस्टेन्टली यो कम्पनीले एकदम राम्रो गरिरा हो भनेपछि त रेशियो भने त प्रफिट पनि पर्यो त्यसको इक्विटीको पोर्सन पनि पर्यो हैन लोन नलिएको कम्पनी हो भने मान्छेले राम्रो मानिरा हुन्छ नेपाल कन्टेक्स्टमा हो अनि अब गभर्नमेन्टलाई पनि के हुन्छ हेर्नुस् त उसले हेर्छ के तपाईको यो वर्ष कति ट्याक्स तिर्यो अघिल्लो वर्ष कति ट्याक्स तिरेको थियो त्यो भन्दा अघिल्लो वर्ष कति ट्याक्स तिरेको थियो कन्सिस्टेन्टली परफर्म गरेको कम्पनीले राम्रो मान्छ गभर्नमेन्टले पनि अब तपाईको सीएसआर मा पनि जान सक्छ कम्पनी भने कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी पनि उले कम्प्लिट गर्न सक्छ किनकि कन्सिस्टेन्टली राम्रो परफर्म गर्यो भने सर्टेन पोर्सन चाहिँ उले राख्न सक्छ तपाईहरुले त बैंकमा पनि जब गर्नुहुन्छ होला विशेष गरी बैंकहरुलाई त बैंकिङ फाइनान्शियल इन्स्टिट्युसन अहिले के भने चाहिँ 1% अफ प्रफिट त उले लगाउनै पर्छ हैन भन्नुस् त हो कि हैन कि म रङ हो इज इट मेन्डेटरी राष्ट्र बैंकले भनेको छ हैन कोही बोल्नु भएन हो सर हो भनेको छ नि हैन ल ठीक छ गुड युजफुल इन भर्टिकल एन्ड हरिजोन्टल एनालिसिस भर्टिकल भनेको चाहिँ कस्तो भने तपाईको छ नि भर्टिकल भनेको चाहिँ इयर टु इयर के जस्तो 2070 सालमा कस्तो थियो 71 मा कस्तो भयो हुँदा हुँदै 2078 सालसम्म कस्तो आयो त्यो कम्पनीले आफ्नै भर्टिकल एनालिसिस गर्न सक्छ के विभिन्न टाइम फ्रेममा रहेर हरिजोन्टल एनालिसिस भने चाहिँ कस्तो भने तपाईको हैन एट अ टाइम ब्रान्चेसहरुले कस्तो गरिरहेछ त फर एक्जाम्पल अहिले अब एनआईसीए बैंकको कुरा गरौँ न हैन जसको गरे पनि भयो हैन एनआईसीए को चाहिँ त्यो 100 वटा शाखामा अहिले कस्तो काम भइरहेछ एट अ टाइम हैन यो महिनामा कस्तो परफर्मेन्स भयो दैट इज हरिजोन्टल एनालिसिस मलाई लाग्छ भर्टिकल र हरिजोन्टल तपाईहरुले बुझ्नु भयो होला हरिजोन्टल भनेको चाहिँ क्रस सेक्सनल हो एट अ टाइम हैन भर्टिकल भनेको चाहिँ लंगिट्युडिनल हो अर्थात डिफरेन्ट टाइम पिरियडमा अथवा माथिबाट तल तलबाट सिधा यसलाई अर्को तरिकाले पनि हामी एक्सप्लेन गर्न सक्छौं के त्यो भने के हो भने कुनै पनि एउटा अर्गनाइजेसनको टप लेभलबाट डाउन लेभलसम्म चाहिँ कम्प्यारिजन गर्ने हैन सीईओ ले कस्तो परफर्म गर्नुभयो हैन डेपुटी सीईओ ले कस्तो गर्नुभयो तल रहेको चाहिँ फ्रन्ट लेभल म्यानेजरहरुले कस्तो काम गर्नुभयो भर्टिकल भयो हरिजोन्टल भनेको चाहिँ विथिन द डिपार्टमेन्ट के तपाईको डिपार्टमेन्टहरु हुन्छ नि डिपार्टमेन्टले कस्तो गर्यो भनेर हेर्यो भने दैट इज कल्ड हरिजोन्टल अब तपाईहरु मास्टर्समा चाहिँ एउटै कुरा मात्रै लिएर बस्ने हैन है साँगुरो नहुनुस् है तपाईहरु मलाई पनि फराकिलो बनाउने प्रयास गर्नुपर्छ किनकि मैले पनि ट्रेडिसनली कन्भेन्सनली चाहिँ एक्सप्लेन गरिरा हुन सक्छु हैन तपाईहरु सर यसलाई यो तरिकाले गर्न सकिन्न भनेर खोज्ने के आखिरमा हामी त अब एउटै लेभलमा पुगिसक्यौं है अनि युजफुल इन इन्टरनल एन्ड एक्सटर्नल कम्प्यारिजन अब इन्टरनल भनेको चाहिँ अघि भइहाल्यो नि हेर्नुस् त भर्टिकल र हरिजोन्टलमा आफ्नै कम्पनीले पहिला कस्तो गरेको थियो अहिले कस्तो गरिरहेछ दैट इज इन्टरनल कम्प्यारिजन अब इन्टरनल कम्प्यारिजनले पनि सजिलो हुन्छ नि तपाईको हाम्रो कम्पनी कुन लेभलमा छ भनेर हेर्नको लागि एक्सटर्नल कम्प्यारिजन भनेको बेन्चमार्किङ गरेर हेर्ने अघि मैले दिएको एक्जाम्पलमा स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल लिमिटेडले नबिल बैंकको बारेमा हेर्यो भनेदेखि चाहिँ एक्सटर्नल कम्प्यारिजन भयो युजफुल इन म्यानेजरियल परफर्मेन्स इभ्यालुएसन हेर्नुस् हामीले भन्छौं नि कुनै कम्पनीको सीईओहरुले ह्युज अमाउन्ट अफ मनी दे युज टु अर्न अब किन म्यानेजरियल परफर्मेन्स नै हाई छ उनीहरुको जाने बित्तिकै म्यानेजरियल परफर्मेन्स नै हाई हुन्छ
द्याट इज रिफ्लेक्टेड टु द प्रफिटेबिलिटी अफ द कम्पनी कम्पनीको प्रोफिटेबिलिटीमा रिफ्लेक्ट हुन्छ भने यस ओभियस द कम्पनी पेज मोर फर द म्यानेजरहरूलाई बढी तिर्छ यसको लिमिटेसन पनि छ हेर्नुहोस् है रेसियो एनालाइसिसको लिमिटेसन छ कि सबभन्दा ठुलो लिमिटेसन चाहिँ के हो यसको भन्नुहुन्छ भने डेस्परेटली वी क्यान नट से वेदर द्याट रेसियो इज गुड अर ब्याड रेसियो 2, 4, 6, 8 यस्तो आउला होइन कसरी भन्ने त्यो अङ्क राम्रो हो कि नराम्रो भनेर होइन त्यो अङ्कलाई चाहिँ द्याट डिजिट त्यो फिगर कसको ब्याकग्राउन्ड साउन्ड आयो जस्तो छ है सो हामीले डेस्परेटली त्यो अङ्कलाई हेरेर त्यतिकै चाहिँ राम्रो कि नराम्रो भनेर भन्न सक्दैनौँ वी निड द बेसिस फर कम्पेरिजन बेसिस फर कम्पेरिजन भनेकै के हो त भने बेन्चमार्किङ हो नि होइन बुझ्नुभयो होला कुरा है उहाँको फोन सक्न दिउँ है त ओके सो विथआउट कम्पेरिजन वी क्यान नट से द्याट इज गुड अर ब्याड कम्पेरिजन नगरिकन चाहिँ हामी भन्न नसक्ने रह्यो होइन सुनिराख्नु भएको छ कसकोबाट ब्याकग्राउन्ड साउन्ड आइरहेछ ओके डिफरेन्सेस इन इन्टरप्रिटेसन अघि नै मैले तपाईँहरूलाई 2-3 पल्ट बडो कर गरी भनेकै नेट प्रफिट मार्जिन नभनिकन प्रफिट मार्जिन मात्रै भन्यो भने नेट प्रफिट मार्जिन हो है भनेर भने हेर्नुहोस् त तपाईँले कसरी जान्ने त सधैँभरि प्रफिट मार्जिन भनेको नेट प्रफिट मार्जिन नै हो भनेर मलाई पनि चिन्ता तपाईँले प्रफिट मार्जिन भने ठाउँमा ग्रस प्रफिट मार्जिनको फर्मुला आइदिनु बिग्रिन्छ भनेर भने हो नि त मैले एज अ टिचर एसेट्स टर्नओभर भनेपछि फिक्स्ड एसेट्स होइन है त्यो टोटल एसेट्स हो भनेर भनेको यसको अर्थ के हो इन्टरप्रिटेसन फरक हुन सक्छ एज पर द कन्टेक्स्ट अफ द कन्ट्री एज पर द कन्टेक्स्ट अफ द कम्पनीज विथ इन द इभन कन्ट्री यही फरक छ कि कहिलेकाहीँ चाहिँ इन्टरप्रिटेसन गर्दाखेरि फरक तरिकाले इन्टरप्रिटेसन गरिन्छ एन्ड विच गिभ्स डिफरेन्ट मिनिङ डिफरेन्स इन सिचुएसन अफ टु फर्म्स अब हामीले डेस्परेटली कम्पेरिजन त गरिदिन्छौँ हेर्नुहोस् दुईटा फर्मलाई तर उनीहरूको सिचुएसन त फरक हुन्छ नि होइन सबै कम्पनीहरूको सिचुएसन कहाँ उस्तै हुन्छ त हुँदैन नि सो त्यो सिचुएसन अफ फर्मको क्वालिटेटिभ कुरा हो त्यो क्वालिटेटिभ कुरा यसमा रिफ्लेक्ट हुँदैन यसमा क्वान्टिटेटिभ कुरा मात्र रिफ्लेक्ट हुन्छ चेन्ज इन प्राइस लेभल त्यो भने चाहिँ के भने होइन हामीले के गर्छौँ प्राइस लेभलमा थुप्रैपल्ट चेन्ज भइराखेको हुन्छ तर हामी त एट द एन्ड अफ असाढ नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने त्यतिखेरको प्राइस लेभललाई लिएर काम गरेर आउँछौँ तसर्थ सबै प्राइस लेभल चेन्जहरूलाई यसले इन्कर्पोरेट गर्न सक्दैन सर्ट टर्म चेन्जेसहरू त झन् गर्दै गर्दैन विदिन अ डे कतिपटक चाहिँ कति सामानहरूको मूल्य चेन्ज भइराखेको हुन्छ यसले गर्दैन सो अनदर वान इज नो इन्डिकेसन अफ द फ्युचर जहिले पनि रेसियो निकाल्ने भनेको पास्ट भ्यालुको मात्रै हो फ्युचरको सकिँदैन फ्युचरको भनेको चाहिँ तपाईँ के हो भने कि चाहिँ इस्टिमेसन गर्नु पर्यो इस्टिमेसन भनेको द्याट्स नट रियल त्यो त रियल होइन होइन द्याट इज इस्टिमेटेड भ्याल्यु तसर्थ यसले जहिले पनि के गर्छ पास्ट भ्यालुको लागि मात्रै काम गर्छ फ्युचर भ्यालुको लागि काम गर्दैन अर्थात् इन्डिकेसन चाहिँ गर्दैन ओहो एन्ड नेक्स्ट अब हेर्नुहोस् त यो कुरा त मैले तपाईँहरूलाई भनि पनि सकेको छु होइन कमन साइज स्टेटमेन्टमा हिजो भनिसके होला तपाईँलाई अलिकति पढ्नुहोस् त तपाईँहरू आफैले पढ्ने मौका दिएँ मैले सबैजनाले पक्कै देखिराख्नु भएको छ यहाँ हेर्नुहोस् त म यहाँ हाइलाइट पनि गरिदिन्छु तपाईँले यति पढ्नुहोस् त यति पढेपछि आफैले बुझ्नुहुन्छ म तल देखाइदिन्छु अनि बुझाइदिन्छु हिजो पनि मैले भनिसकेको छु यो विषयमा नाम सुन्दाखेरि कमन साइज स्टेटमेन्ट हुन्छ कमन भने कमनै भयो होइन तपाईँहरूलाई मैले हिजो पनि अलिकति यसको केही कुराहरू एक्सप्लेन गरेको थिएँ र फर्स्ट सेन्टेन्स फर्स्ट बुलेट पोइन्ट पढेर बुझ्नुभयो भने आई थिङ्क यु विल बी मोर क्लियर एकचोटि बुझाइदिनु न म हिजो क्लासमा थिएन क्या हुन्छ म यहाँ तल आउँछ इक्जाम्पल पनि आउँछ तपाईँहरूलाई पढ्ने मौका मात्र दिएको म भनिदिइहाल्छु यो भनेको कस्तो भने यदि फाइनेन्सियल स्टेटमेन्ट्सहरूलाई चाहिँ पर्सेन्टेजमा एक्सप्रेस गरियो भने के पर्सेन्टेजमा जस्तो इन्कम स्टेटमेन्टलाई चाहिँ सेल्सको टर्म्समा पर्सेन्टेजमा लैजाने ब्यालेन्स सिटको चाहिँ टोटल एसेट्सको टर्म्समा पर्सेन्टेजमा लग्यो भने चाहिँ त्यसलाई कमन साइज स्टेटमेन्ट भनिन्छ अरू नयाँ कुरा केही पनि होइन इन्स्टेड अफ सोइङ द फाइनेन्सियल स्टेटमेन्ट्स इन बिग भ्याल्युज मेबी डलर अर रुपिज इफ दे आर सोन इन पर्सेन्टेज टर्म्स द्याट इज कल्ड कमन साइज स्टेटमेन्ट त्यसलाई कमन साइज स्टेटमेन्ट भनिन्छ कमन साइज स्टेटमेन्ट भयो भने जस्तो अमेरिकाको एकदम लार्ज कम्पनी र नेपालको स्मल कम्पनीको कुरा गर्यो भने पनि पर्सेन्टेजमा आउँछ भने हामीलाई सजिलो हुन्छ कि हेर्नुहोस् त
हिजो मैले देखाएको थिएँ, म तपाईँलाई हिजो जो आउनु भएको थियो नि, तपाईँलाई पछि स्लाइड आइहाल्छ, आजै आउँछ। त्यहाँ चाहिँ हिजो भ्यालु थियो। ल हिजो आउनेले भन्नुहोस् त थियो कि थिएन? 2016 र 17 को युनिलिभर लिमिटेडको राख्या होइन त? इज देयर एनीवन हु इज रिमेम्बरिङ द्याट? हो सर, हिजो भ्यालुहरु थियो, आज पर्सेन्टेजमा छ। हो यस, हिजो भ्यालुहरु थियो, आज पर्सेन्टेजमा छ। हेर्नुस् त, आज पर्सेन्टेजमा कसरी लगेको भने तपाईको सबै टोटल एसेट्सको टर्ममा लगेको। टोटल एसेट्सलाई चाहिँ के गरेको? 100% मानेको। टोटल एसेट्सलाई 100% मानेपछि टोटल इक्विटी एन्ड लायबिलिटिज पनि के हुनु पर्यो? 100% हुनु पर्यो। त्यसैको टर्ममा लगेको सबैलाई, हैन? आउट अफ 100% नेट फिक्स्ड एसेट चाहिँ 70.5% रहेछ है 2017 मा भनेको। अंकमा कति छ हामीलाई थाहा छैन। त्यस्तै 2016 मा 16.01% रहेछ है भनेर भनेको के। यसरी यो चाहिँ ब्यालेन्स सिटलाई के गरेको छ? पर्सेन्टेजमा एक्सप्रेस गरेको छ। अब तल हेरौँ, यहाँ पनि के गरेको छ? सेल्सलाई गरेको छ। यसमा इन टर्म्स अफ सेल्सलाई 100% मानेर गर्दाखेरि हेर्नुस् हैन, नेट इन्कम कति पर्सेन्ट भएको छ? 21.7% भएको छ। तसर्थ धेरै ठुलो कुरा केही पनि होइन। हामीले पहिला नपढ्या हुनाले चाहिँ अलिक नयाँ जस्तो लागेको हैन। तर यस्तो कुराहरु चाहिँ तपाईको एकै मिनेटमा एकै सर्टमा सिकिहाल्ने कुरा हो कि। तपाईहरुलाई यस्तो सोध्दियो भने त विल बी मच इजियर फर यु नि, हैन? इफ द आइटम्स अफ फाइनान्शियल स्टेटमेन्ट्स आर एक्सप्रेस्ड इन टर्म्स अफ पर्सेन्टेज रादर देन देयर रुपी भ्यालु। अब नेपालमा बसेर रुपी भ्यालु भनौं न, त्यसलाई हामी के भन्छौं? कमन साइज स्टेटमेन्ट भनेर भन्छौं। अब पर्सेन्टेज चेन्ज एनालाइसिस, अब पर्सेन्टेज चेन्ज एनालाइसिस भनेपछि गत वर्ष भन्दा अहिले कति पर्सेन्टेज चेन्ज भयो भनेको कि। 16 भन्दा 17 मा आउँदा कति चेन्ज भयो भनेर भनेको। तपाईहरु आफै त्यहाँ निकालेर हेर्नु होला, हैन? यहाँ चाहिँ अहिले के थियो? 16 र 17 को देखाएको थियो। अहिले के छ? 17 को मात्रै। अब 16 बाट 17 मा आउँदा कति पर्सेन्टेज चेन्ज भयो त भनेर देखाएको कि। 16 बाट 17 मा आउँदा के थियो? नेगेटिभ भयो। किन? घटेको थियो नि त प्रॉफिट। हिजोबाट हामीले घट्यो भने हैन त? ल हिजोको साथीहरु भन्नुस् त मलाई, हामीले भने हो कि हैन? सेल्स चाहिँ बढेको कन्डिसनै त्यस्तो राखेको थियौँ नि हामीले, हैन? सेल्स चाहिँ 12.6% ले बढेको, तर सेल्स बढ्दाखेरि पनि नेट इन्कम चाहिँ 13.9% ले घटेको रहेछ, हैन त? याद गर्नुहुन्छ हिजोको? हो सर। हो, म तपाईहरुलाई भन्नु पनि आएको थियो अपरेटिङ कस्ट एकदम धेरै भएछ भनेर। गुड। अब अर्को ट्रेन्ड एनालाइसिस, यो पनि मैले हिजो भनेको छु तर म आज फेरि रिपिट गर्दिन्छु। ट्रेन्ड एनालाइसिस भन्ने बित्तिकै ओभर द इयर्स कस्तो भयो भनेर कि यो हेर्ने बित्तिकै तपाईहरु ठ्याक्कै बुझि नै हाल्नुहुन्छ। के गाह्रो नै भएन। यस, ल हेर्नुस्, ट्रेन्ड एनालाइसिस भनेको चाहिँ ल हेर्नुस्, फर्मको के छ, इन्डस्ट्री एभरेज के छ। मैले अघि नै तपाईहरुलाई भनिरहन्थे नि इन्डस्ट्री एभरेज भनेर। ओभरअल इन्डस्ट्री एभरेजको के छ, फर्मको के छ। यसले के देखाइदियो भन्नुस् त? 2012 र 13 मा हेर्नुस् है, इभन 14 नपुग्दासम्म पनि इन्डस्ट्री एभरेजको रिटर्न चाहिँ धेरै छ। कुरा बुझ्नुस् है, मैले के भनिरहेको छु भनेर। प्लिज गेट इट। अब भएन भने मलाई भन्नुस् तपाईहरुले मैले बुझिन भनेर, हैन? हेर्नुस् त, यो चाहिँ फर्मको रिटर्न हो, यो चाहिँ के हो? हैन, तलको चाहिँ के हो? फर्मको रिटर्न हो, माथि टिक गरेको चाहिँ के हो? इन्डस्ट्री एभरेजको रिटर्न हो। हेर्नुस् त, कहाँसम्म? करिब करिब यहाँसम्म चाहिँ के छ? इन्डस्ट्रीको रिटर्न चाहिँ फर्मको भन्दा धेरै छ भनेको मतलब त्यो फर्म अथवा कम्पनीले इन्डस्ट्रीले जस्तो राम्रो गर्न सकेका रहन्छ। ओभरअल इन्डस्ट्री भनेको त्यहाँ भएका धेरै कम्पनीहरु उनीहरुले राम्रो गरेका रहेछन्, तर त्यो इन्डिभिजुअल फर्मले त्यति राम्रो गर्न सकेका रहन्छ। तर जब 2014 को नजिक आयो त्यसपछि हेर्नुस् त, फर्मको माथि गयो, के भयो त्यसपछि? इन्डस्ट्री एभरेजको तल हो। भनेपछि इन्डस्ट्री भन्दा फर्मले राम्रो गरेछ। दिस इज द ट्रेन्ड एनालाइसिस। कुरो बुझ्नुभयो तपाईहरुले कि बुझ्नु भएन? बुझ्नुभयो? ल, एकचोटि भनिदिनु के को बारेमा नानी? त्यसकै एकचोटि ट्रेन्ड एनालाइसिसको। ल, कसले सोध्नुभयो? सुजाताले हो? हो हो ल हो। ल सुजाताजी, तपाईसँग म कुराकानी गर्छु है त। फर इक्जाम्पल, तपाईको म सबै त सोध्दिन। तपाईले हैन एसएलसी, तपाईहरु त एसएलसी नै दिनुभयो होला अथवा एसई दिनुभयो, एसएलसी दिनुभयो होला। एसएलसी देखि ब्याचलर सम्म तपाईले चाहिँ कति कति पर्सेन्टेज ल्याउनु भयो भनेर तपाईले इयर अनुसार लाउँदै लाउँदै जानुभयो भने एउटा ग्राफ बन्छ कि बन्दैन नानी? बन्छ सर। बुझ्नु भयो है? मैले भनेको त बुझ्नु भएन? जस्तो तपाईले एसएलसी मा कति पर्सेन्टेज ल्याउनु, पर्सेन्टेजलाई वाइ एक्सिसमा राख्ने, इयरलाई एक्स एक्सिसमा राख्ने। इन्टरमिडिएटमा कति ल्याउनु भयो, ब्याचलरमा कति ल्याउनु भयो र मास्टर्समा कति ल्याउनु छ हेर्यो भने धेरैको जिन्दगीमा के देखिन्छ भने त्यो ग्राफ चाहिँ
त्यो ट्रेन लाइन हो त्यो लाइन चाहिँ सिधा अथवा छड्के माथि गएको देखिन्न पहिला माथि एसएलसीमा अलिक माथि फेरि बिस्तारै तल झरेर फेरि मास्टर्सतिर गएपछि माथि गएको देखिन्छ कि हैन द्याट इज ट्रेन लाइन अब तपाईले फेरि तपाईको त्यो चाहिँ पर्सनल ट्रेन लाइन भयो तपाईले सँगसँगै के गर्नुभयो भने अर्को साथीको पनि तपाईले ट्रेन लाइन खिच्नुभयो दुईजनाको कम्पेयर गर्न मिल्यो कि मिलेन नानी मिले त्यही नै हो ट्रेन लाइन भनेको ट्रेन लाइन भनेको अरू केही होइन रहेछ सिम्पली द भ्यालु टु बी सोन अन वाइ एक्सिस इयर टु बी सोन अन एक्स एक्सिस क्लियर भयो तपाईलाई अब कि मैले बुझाउन सकिन ए बुझे सर बुझ्नु भयो ल ठीक छ आफ्नो चाहिँ के रे साथसँग चाहिँ यस तपाईको इन्डिभिजुअल तपाई साथीसँग कम्पेयर पनि गर्न सक्नुहुन्छ अथवा तपाईको चाहिँ जस्तै तपाई कुन स्कुलबाट एसएलसी दिनुभएको थियो त्यो स्कुलको चाहिँ सबै विद्यार्थीहरुको एभरेज निकाल्नु भयो नि त्यो इन्डस्ट्री एभरेज भने जस्तो भयो कि तपाईको इन्डिभिजुअल चाहिँ फर्म भने जस्तो भयो कि बुझ्नुभयो अब बुझे सर ल मैले तपाईहरुलाई यति कुरा भने हैन थ्योरेटिकल पोर्सन मैले चाहिँ च्याप्टर 2 को सके र भोलि हामी न्यूमेरिकल पढ्छौं हुन्छ हुन्छ सर ल आजलाई यति तपाईहरु सबै फर्मुलाहरु रेडी गरेर बस्नुस् है ल ल सुरक्षित रहनु होला परिस्थिति त ठीक छैन ल थ्यांक यू सर बाइ थ्यांक यू सर थ्यांक यू सर ल ल बाइ थ्यांक यू सर Thanks for watching.